कोर्स मेकानिकल मेकानिकल भन्दाखेरि चाहिँ मेसिन इलेमेन्ट पाँच पूर्जा सम्बन्धी चाहिँ डिजाइन गर्ने उत्पादन गर्ने अनि प्रयोग गर्ने सम्बन्धी सम्बन्धी चाहिँ के हुन्छ ज्ञान दिने विधा हो एउटा यो मेकानिकलमा चाहिँ खास फर्स्ट जुन यो मेकानिकलमा चाहिँ छवटा सेमेस्टर छन् थ्री इयर्समा जसमा चाहिँ फर्स्ट इयरमा चाहिँ तपाईँको चाहिँ एप्लिकेसन इङ्ग्लिस नेपाली फिजिक्स केमिस्ट्री कोर्स अफ टेक्नोलोजी र इन्जिनियरिङ ड्रइङ चाहिँ पर्छ होइन त्यसपछि त्यही उसमा चाहिँ फर्स्ट इयरमै चाहिँ सेम सब्जेक्टै हुन्छ सेकेन्ड सेमेस्टरमा के अरे एउटा चाहिँ के भन्छ बेसिक इलेक्ट्रिकल हुने चाहिँ सब्जेक्ट चाहिँ थपिन्छ अनि सेकेन्ड इयरमा चाहिँ गएपछि उनीहरूले चाहिँ के हुन्छ भने चाहिँ यहाँबाट ड्रइङ चेन्ज हुन्छ इन्जिनियरिङ ड्रइङको चाहिँ कोर्स अथवा चाहिँ मेसिन डिजाइन ड्रइङसम्म सिकिन्छ अनि इलेक्ट्रिकलको चाहिँ इलेक्ट्रोनिक्सहरू चाहिँ सिकिन्छ भने त्यसमा मेसिन सम्बन्धी चाहिँ पार्ट पूर्जा कसरी बनाउने भनेर चाहिँ के कोर्स अफ टेक्नोलोजी म्यानुफ्याक्चरिङ टेक्नोलोजी कसरी गर्ने होइन त्यसको पार्ट पूर्जा बनाउने तरिकामा चाहिँ हामी चाहिँ के हुन्छ सिकाउने काम गर्छौँ र थर्ड इयरमा गएर चाहिँ के हुन्छ भने उनीहरूले जुन चाहिँ काम सिकेको चिज त्यसको चाहिँ प्रोजेक्ट वर्क गर्ने होइन युटिलाइज गर्ने त्यसको डिजाइन गर्ने कस्टिङ गर्ने चाहिँ हामी चाहिँ थर्ड इयरमा चाहिँ सिकाउँछौँ यसको इलिजिबिलिटी भने चाहिँ खास त्यही हो चाहिँ एससी यसमा चाहिँ एससीबाट आउने हो भने चाहिँ यसको 68.33 हो यहाँ के सरी टिएसएलसीबाट आउनेलाई चाहिँ 68.33 भने चाहिँ हाम्रो चाहिँ एससीबाट आउनेहरूलाई चाहिँ हामीले चाहिँ साइन्स र चाहिँ म्याथमा चाहिँ सी आउनुपर्छ भने इङ्ग्लिसमा चाहिँ के हुन्छ डी प्लस आइपुग्छ यसमा यो पढ्नको लागि अब पहिलो त चाहिँ पहिलो वर्षमा त यसको खास 1,07,000 थियो यो वर्षदेखि अलिक घटाएर चाहिँ 98,000 छ होइन यसको चाहिँ कस्ट चाहिँ गर्छ फुल पेमा चाहिँ घटाइदिएछ भने चाहिँ अहिले हाम्रो तपाईँको यसमा स्कलरसिप चाहिँ चारजना चाहिँ यसको कोटा चाहिँ 48 हो जसमा चारजनाको चाहिँ स्कलरसिप सिटिभिटीले चाहिँ आफै छनौट गरेर गरिन्छ र हामी चाहिँ जब सेलेक्ट गर्छौँ भने चाहिँ बेस्ट चाहिँ स्टुडेन्टको एउटा चाहिँ स्कलरसिपमा गरिन्छ भने यहाँका चाहिँ टिचरहरूको जुन सिटिभिटी अन्डरगतका कर्मचारीका चाहिँ एकजनाको चाहिँ छोराछोरीलाई चाहिँ एक सिट चाहिँ छुट्याइन्छ यसको स्कलरसिपमा र यसको चाहिँ सहुलियत कोटामा भनेर चाहिँ हामी चाहिँ यो सहुलियत कोटा अन्तर्गतमै पर्छ जसमा हामी चाहिँ 24 चाहिँ सहुलियत कोटामा पर्छ 24 चाहिँ फुलपेमा पर्छ र फुलपेको चाहिँ गाउँबुसमा चाहिँ अहिले चाहिँ 98,000 हो भने स्कलर यो सहुलियत कोटामा चाहिँ अहिले चाहिँ के छ 58,060 यसको चाहिँ रेट छ जसमा चाहिँ अहिले महिलाको लागि चाहिँ यसमा चाहिँ चार सिट छुट्याएको छ भने चाहिँ दलितलाई चार सिट छ टिएसएलसीलाई एक सिट छ भने चाहिँ दुर्गमलाई दुई सिट अनि दण्ड पीडितलाई एक सिट होइन यसरी चाहिँ गरेर हाम्रो चाहिँ टोटल 24 सिट चाहिँ जान्छ स्कोप त धेरै छ यसको होइन स्कोप त धेरै छ मेकानिकल फिल्ड पनि धेरै चिज छ किनकि मेकानिक्स पनि एकदम फास्ट चिज हो देश र विदेशहरूमा चाहिँ सबै हरेक चिज बिना मेकानिकलबाट चाहिँ काम चल्दै छैन होइन मेकानिकलमा एउटा फ्याकल्टी भने मेकानिकलले धेरै चिज बनाउन सक्ने भन्नु मतलब एकदम यसको डिभाइड गर्दाखेरि यसले मेसिनहरू अपरेट गर्ने सिस्टम मेसिन मेन्टेनेन्स गर्ने सिस्टमदेखि लिएर वेल्डिङ गर्ने होइन यी काम सबै गर्न सक्छ जसले गर्दा यसको स्कोप के छ भने यो ट्रेनिङ लिएपछि यो जुन चाहिँ हामी मेकानिकल इन्जिनियरिङ पढेपछि उसले भोलि गएर एउटा चाहिँ मेकानिकल उसमा चाहिँ के छ मेसिन अपरेटरको रूपमा पनि उसले जब गर्न सकिन्छ भने उसले चाहिँ एउटा वेल्डिङ मात्र गए पनि चाहिँ घरमा चाहिँ जीविका चलाउन पनि सक्छ जब उसमा पनि होइन ऊ विदेश जाने हो भने चाहिँ उसँग चाहिँ इन्जिनियरिङको चाहिँ सिप मुलुक भएपछि त उसले विदेशमा पनि मेसिन सम्बन्धी उत्पादन गर्ने डिजाइन गर्ने ड्रइङ गर्ने होइन हरेकमा काम गर्न सक्ने हुन्छ सक्षम हुन्छ भन्नुपर्दाखेरि चाहिँ नेपालमा पहिलोपल्ट ट्रेनिङ सेन्टर चाहिँ खोलेको यही बिएसइटी हो जुन चाहिँ स्विस सरकारले चलाएको 1962 चाहिँ यहाँ चाहिँ ट्रेनिङ सञ्चालन गरेको हो मेकानिकल एमटिसीको नाममा परेछ थियो यो ट्रेनिङ सेन्टर त्यो बेला चाहिँ स्विस सरकारले पूर्ण रूपमा चाहिँ के छ भन्दाखेरि हामी कहाँ मेसिन इक्विपमेन्ट सबै ल्याएर चाहिँ के हुन्छ ट्रेनिङ दिने चलन थियो जसले गर्दाखेरि यो ठाउँमा चाहिँ ट्रेनिङ दिँदाखेरि हरेक चिज चाहिँ मेसिनहरू इक्विपमेन्टहरू परिपूर्ण छ र त्यो समयमा यहाँको चाहिँ जुन चाहिँ टिचरहरू छ उहाँहरूलाई चाहिँ अपग्रेड गर्ने सिस्टममा थियो त्यो अवस्थामा चाहिँ यहाँको टिचरहरूलाई चाहिँ उहाँको विदेशमा गएर ट्रेन लिएर चाहिँ गर्ने सिस्टम छ जसले गर्दा यहाँको पुर टिचरहरू एकदम निपुण होइन जस्तो डिजाइन गर्न सक्नेहरू चाहिँ खालका छन् त्यस कारणले गर्दाखेरि यो ट्रेनिङ सेन्टरलाई चाहिँ
आँखमा बढ्दाखेरि धेरै नै चाहिँ राम्रो चाहिँ हुन्छ. जसले चाहिँ यो एसिसी पास गरेका भाइ भाइ बहिनी हुन्छ उहाँहरूले चाहिँ यो आउनुहोस् यो ट्रेनिङ सेन्टरमा आउनुहोस् त्यो चाहिँ यो कलेजमा आउनुहोस् तपाईँहरू चाहिँ पढ्न आउनुहोस् किनकि यो ट्रेनिङ सेन्टर भनेको एकदम चाहिँ के छ भन्दाखेरि इक्विपमेन्टदेखि हरेक चिज चाहिँ पूर्ण भएको जुन चिज चाहिँ हामीले नेपाल अधिराज्यभरिमा सबभन्दा चाहिँ मेकानिकल सम्बन्धी चाहिँ टुल्स एन्ड इक्विपमेन्ट मेसिनहरू भएको ठाउँ यही ट्रेनिङ सेन्टर हो र यहाँ जहाँ चाहिँ सिकाउने टिचरहरू इन्स्ट्रक्टरहरू छन् एकदम निपुणहरूका छन् विदेशी ट्रेन प्राप्त भएकाहरू छन् होइन जसले चाहिँ तपाईँलाई इजी मेथडबाट पनि सिकाइन सकिन्छ भने चाहिँ के हुन्छ भन्दा यहाँबाट चाहिँ तपाईँले ट्रेन लिइसकेपछि तपाईँले चाहिँ जबलाई चाहिँ इजी पनि हुन्छ कारण किन भन्दाखेरि अहिलेसम्मको हाम्रो रेकर्डमा भन्नु पर्दाखेरि झन्डै झन्डै 60% जब गरिरहेछ भने त्यसमा चाहिँ 15% चाहिँ के हुन्छ आफैले चाहिँ कारखाना खोलेर चाहिँ गरिरहेछ भने 15% जति चाहिँ बेरोजगार चाहिँ विदेशी चाहिँ गएर काम गरेको अवस्था देखिन्छ. त्यही कारणले तपाईँहरू पनि आउनुहोस् आफ्नो रोजगारीमूलक बन्नको लागि यहाँ चाहिँ ट्रेनिङ लिन आउनुहोस् भन्ने मेरो चाहिँ सल्लाह दिन चाहन्छु.